खोइ बुबाहरू आउँछ भनेर कुखुरा मारेर राख्दैछु खोइ कहिले आउने हो यहाँ हाम्रै कुखुरा यहाँ आएर चाहिँ के बनाएर यसको त फेप्टा बनाएर राख्नु होला बाबा डल्लै भन्दा पनि दुई फाटा अहिले कति पकाउने चाहिँ अहिले त यो यति पनि खाँदैन भित्रसले पुग्छ नि खाँदैन मासुलेको बोसो रहेछ हेर है कुखुराको बोसो मिठो हुँदैन बोसो त धेर खानु हुँदैन बाबा बोसो छ यो कुखुराको यो चाहिँ खानु हुँदैन है मान्छेले यो सबैभन्दा यो